মেজরলে কট্টা কোপে যাপচা মেজরলে কানু ইসে অনলাইন ক্লাস কুরুম মোজা ফট্টা কোকে অ্যাটিং কানু মগর সংসার ফটো গ্যালারি এডভিন চোকে মেজরলে সদালখা অনলাইন ক্লাস মগর টুটকিট কি গানা খুঙ্গা ঝাংরা মফ্যামনা মগর টুটলাম না করো ছাই চাই রাখে আসানে টে চাই তালিং কুড়াগো মা জাত মা না কে গাই কাছা লাগ মানিটা জাতলাং গাই কিরিয়া যা রিকাকলাং কিরিয়া মা ভ্যামালিং কানে ফিন কেউ কিরিয়া ফিন কে দে ফকাউনে ফকাউনে কিরিয়া আমলে সিদ্ধাইকা ছাইন মাইলে তেসেলাই নাই নিরন্তরতা দিনেছু তপাইহরু পনি ছিটো ছিটো উপস্থিত ভাইদিনু হোলা অনলাইন ক্লাসমা ভন্দই সম্পূর্ণলাই মাইলে অনলাইন ক্লাস সম্পূর্ণলাই মাইলে কক্ষাতিরই স্বাগত গর্ন চাহন্ছু ফিন মালি পকাকো ছ ফিন মালিয়া পকাকো থিও কে পকাকো থিও কে পকাকো থিও পকাকো পকাইকো থিও হুন্ছ নি পকাইকো অথবা পকাইকো লেন ভনেকো পকাইকো ছু অথবা পকাকো ছু ফিন মালি ইয়াং পকাইকো অথবা পকাকো থিয়ে ভন্ছ নি পকাইকো অথবা পকাকো নালে পকাকো ছস নালনি হিনমা নালনি পকাউনু ভাইকো ছা यो तपाईँले माथिको तपाईँले तलको उहाँले पकाउनु भएको छ हजुरआमाले पकाउनु भएको छ बोजे फिन मालेको
फिन मले पकाएको छ रानी छोज्याके फिन मले न पकाएको छु फिन मले आ पकाएको थियो तिनीहरूले पकाएको थियो भन्छ नि हँसुकै फिन मले आ पकाएको थियो फिन मले आ फिन बङ्गालियाङ पकाएको थिएँ मैले पकाएको थिएँ त हौ भन्छ नि फिन मनाले पकाएको छस् पकाएको छस् अथवा पकाएको छस् भन्छ नि फिन मनाले छोने फिन मनाले भात तैल पकाएको छस् भन्छ नि हे फिन मनाले के पकाएको छस् फिन मनाल नि पकाउनु भएको छ आमा के पकाउनु भएको छ मै हे फिन मनाल नि मै फिन मनाल नि गाई छो फिन मना मैले भात पकाएको छु फिन मलेको पकाउनु भएको छ बजैले पकाउनु भएको छ बजै टिकेप 30 रुपियाँ दिदे न बजै फिन मलेको छो भन्छ नि बजैले पकाउनु भएको छ अनि फिन मलिङ पकाएका छौ पकाएको छौ हामीले काने फिन मलिङ काने भनेको हामीले हामीले पकाएका छौँ हामीले पकाएका छौँ फिनमाले फिनमाले लफा के पकाएको छ साथी तिनीहरूले के पकाएका छन् भन्छ नि होसकै फिनमाले होसकै तिनीहरूले के पकाएका छन् पकाएको छन् तिनीहरूले के पकाएका छन् होसकै फिनमाले होसकै मात्र थप्दिने अनि फिनमले के पकाएको छ फिनमले पकाएको थियो तिनीहरूले पकाएको थियो त तिनीहरूले पकाएका थिए अनि फिनमले न गई फिनमले न मैले पकाएको छु गई फिनमले न मैले पकाएको छु फिन मङ्गाल्याङ पकाएको थिएँ फिन मनाले पकाएको छस् तैँले भात पकाएको छस् मलाई भोक लागेको छ घाँटे रन्छी मैले हे फिन मनाले के पकाएको छस् स्या फिन मना मासु पकाएको छु फिन मनाल्ने पकाउनु भएको छ मै हे फिन मनाल्ने नकै फिन मनाल्ने भनेको तपाईँले के पकाउनु भएको छ बजैले के पकाउनु भएको छ हिफिन मालेको बजे हिफिन मालेको बजैले के पकाउनु भएको छ फिन मलिङ काने फिन मलिङ रानी लाके हामीले पकाएका छौँ आउनु लिन लाके भनेको लिन लिङ भनेपछि बहुवचनमा हामीले काने फिन मलिङ काने भनेको हामीले काने फिन मलिङ हामीले पकाएका छौँ फिनमले पकाएको छ ए लफा यी फिनमले ए साथी के पकाएको छ बहिनी यी फिनमले बहिनी के पकाएको छ फिनमले पकाएको थियो उनीहरूले पकाएको थियो उसले पकाएको थियो होचै फिन मैले या उसले पकाएको थियो होइन होचै होचै भनेको उसले फिन मैले न भनेको पकाएको छु मैले पकाएको छु मैले पकाएको छु
कसले पकाएको छ त? ओचेई फिन मा ले त उनीहरूले सकै फिन माले हा मैले रोटी पकाएको छु छु खाना आउनु मैले गई रोटी भनेको बेसकाङ बेसकाङ पकाएको छु फिन मा ले न अथवा फिन मा न पनि हुन्छ है फिन मा न पनि हुन्छ फिन मा न पकाएको छु खाना ज्याके ज्याके आउनु रहानी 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 भनेको आउनु बाबा तपाईँ के पकाउनु भएको छ बाबा तपाईँ के पकाउनु भएको छ बैनाको ए फिन म नाल्ने फिन म नाल्ने नाल्ने भनेको पकाउनु भएको छ हे फिन मन हाल्ने पकाउनु भएको छ उसले के पकाएको छ त उसले के पकाएको छ त हो चाहिँ फिन मले त हो चाहिँ फिन मले त न उनीहरू के पकाएको थियो उनीहरू के पकाएको थियो हसुकै फिन मले आ कसको हिफिन मलिया उनीहरूले के पकाएको थियो मैले रोटी पकाएको छु खाना आउनु है बेसकाम पकाएको छु पोलेको छु भने हुन्छ है
मैले रोटी पोलेको छु। पोल्नुलाई जो के भन्छ, जो मन, जो मन पकाएको छु। ज्याकेडा अनि खाना आउनु। बाबा तपाईँ के पकाउनु भएको छ? बोइ नाको हिफिन मनाल्ने। भाउजू तपाईँ के पकाउनु भएको छ? बोइ नाको हि भाउजू भाउजू अनि मैले पकाएको छु होइन, मैले भात पकाएको छु। गाई छोफिन मना देखि एक्लै भन्न सकिन्छौँ। बहिनी नास्ता पकाएको छस्? अनि फिन मनाले भनेको पकाएको पकाएको छ। साथीले पकाएको छ, लफै फिनमाले पनि भन्न सकिन्छ। लफै फिनमाले साथीले पकाएको छ, बहिनीले पकाएको छ, फिनमाले पकाएको छ, पकाएको छ, पकाएको छ, पकाएको छ, उसले पकाएको छ। हो चाहिँ फिनमाले त इच्छा न त मुके, इच्छा न त मुके भनेको के भयो त बस्ने? उसले पकाएको छ त के भयो त बस्ने? म इच्छा न त गा मुके, उनीहरूले पकाएको थियो। होसकै फिन मलिया, मैले रोटी पकाएको छु, खाना आउनु है। है बेसकाङ फिन मन, ज्याके रानी न, ज्याके रानी भनेको खाना आउनु। बाबा तपाईँ के पकाउनु भएको छ? बहिनाको हिफिन मनाल्ने। बहिनी नास्ता पकाएको छस्? बहिनी अनि फिन मनाले, नाले भनेको छस् है त, फिन मनाले पकाएको छस्। अब हामी वर्तमान कालतिर जाउँ। पकाउँदैछ भन्छ नि फिन मजाले। फिन मजाले न पकाउँदैछु।
फिन मजाले न पकाउँदै छु मैले पकाउँदै छु एकैछिन बस्नु है कलाप मुनि है फिन म ज नालियाङ नालियाङ आ चुङाक नगरै छ फिन म ज नालियाङ 10 बज्दा भन्ने म पकाउँदै थिए पकाउँदै थिए फिन मा जा नाल्नी ए फिन मा जा नाल्नी गुमाजु पकाउँदै हुनुहुन्छ फिन मजाले को पकाउँदै हुनुहुन्छ यो वाले है हुनुहुन्छ नाले फिन मजा नाले पकाउँदै छस् लिम पकाउँदै छौ फिन मजाले पकाउँदैछ कहाँलाई छ अर्को त्यो खोज त ल त्यो मोटो लेखेको यसले त्यो छिटो हुन्छ नि फिन मजाले न मै फिन मजाले न मैले पकाउँदैछु मैले पकाउँदैछु फिन मजाले ल्याउँ मैले पकाउँदै थिएँ ए 10 बजे पनि म पकाउँदै थिएँ त भन्छ नि डेली नि आज चुङाक नारङ फिन मजाले ल्याउँ 10 बजे पनि म पकाउँदै थिएँ बटुक पकाउँदै थिएँ बारा बेस्काङ फिन मजा नाल्नी पकाउँदै हुनुहुन्छ अझै पनि पकाउँदै हुनुहुन्छ अझै फिन मजा नाल्ने अझै पनि पकाउँदै हुनुहुन्छ अझै फिन मजा नाल्ने फिन मजा लिएको गुलाब जामुनि पकाउँदै हुनुहुन्छ हजुर आम्बाले पकाउँदै हुनुहुन्छ एकैछिन बस्नु है गुलाब जामुनि है फिन मजा नाले पकाउँदैछस् बहिनी के पकाउँदैछस् फिन मजा नाले बहिनी फिन मजा नाले भनेको के पकाउँदैछस् फिन मजा लिङ पकाउँदैछौ है जमेछ हामी पकाउँदैछौ कानकोइ फिन मजा लिङ कानकोइ भनेको हामीले कानको
तपाईहरु भनेको नाहाको नाहाको भनेको तपाई नाहाको भनेको तपाईहरु नाहाको के भनिन्छ नि तपाईहरुलाई हजुरहरुलाई धेरै धेरै धन्यवाद दलिङ दलिङ लासु फिन मजाले पकाउँदै छ कलाप पनि कलाप जामुनी एकैछिन बस्नु पकाउँदैछ भन्छ नि एकैछिन बस्नु पकाउँदैछ कलाप जामुनी भनेको कलाप जामुनी पकाउँदैछ कलाप जामुनी है पकाउँदैछ एकैछिन बस्नु है एकैछिन बस्नु बस्नु है म पकाउँदैछु बस्नु है म पकाउँदैछु कलाप पनि भन्छ कलाप कलाप बस्नु मुनी मुनी है फिन मजाले न पकाउँदै छ रे पाकेको पाकेको छैन रे छैन रे पकाउँदै छ रे पाकेको छैन रे फिन मजा फिन मजा ले टाटा भनेको गरे अरे फिन मजा लेटा पाकेको छैन गरे मा मिन मा ले टा मिन माले भनेको पाकेको मा मिन माले भनेको पाकेको छैन अरे भाइजू के पकाउँदै हुनुहुन्छ भाइजू के पकाउँदै हुनुहुन्छ भाइजूको ठाउँमा भजी भाउजू फिन मजनाल नि एकैछिन बस्नु है म पकाउँदैछु कलाप मुनि है फिन मजाले न गई फिन मजाले न अथवा गई अथवा गा हा पकाउँदैछ अरे पाकेको छैन रे फिन मजाले त मामिन मले त भनेको पाकेको छैन भाउजू के पकाउँदै हुनुहुन्छ भाजी फिन मजा नाल्ने ए भाजी फिन मजा नाल्ने ए भाजी
हामीले मासु पकाउँदै छौं। पकाउँदै छौ फिन मजाले। फिन मजाले पकाउँदै छु। अनिलजी मगर भाषा सिक्दा साह्रै लजायो क्या हो? लजाक होइन के, सबैले जानेर बुझेर भारीपूर्ण भएर बस्नु भएको हो। एकैछिन बस्नु है, म पकाउँदैछु गुलाब जामुन। अब जस्तो कि चिया पकाउँदैछु, चाहा फिन मजाले न पकाउँदैछु। एकैछिन बस्नु है, म पकाउँदैछु गुलाब मुनि है, यहाँ फिन मजाले न पकाउँदैछ रे, पाकेको छैन रे, फिन मजाले त मामिन मले त भाउजू के पकाउँदै हुनुहुन्छ, दाई के पकाउँदै हुनुहुन्छ, इफिन मजा नाल्ने भजी, इफिन मजा नाल्ने गैसिया फिन न, मैले मासु पकाएको छ, हामीले वनमा मासु पकाउँदैछौँ, आउनु है खाना हुन्छ नि रानी है ज्याके, अनि काने बनाङ स्या फिन मजा लिङ पकाउँदैछौ, हामी मासु पकाउँदैछौँ स्या फिन मजा लिङ। एकैछिन बस्नु है, म मासु एकैछिन बस्नु है, म पकाउँदैछु कलाप मुनि है, फिन मजाले न कलाप जामुनि न भन्छ नि, एकैछिन बस्नु है, कलाप कलाप मुनि है, कलाप जा पनि भन्छ, कलाप मुनि है, है फिन मजाले न म पकाउँदैछु, पाक्दैछ रे, रे भनेको टा पाकेको छैन रे, मामिन मले टा मिन के भनेको पाक्ने, मामिन के भनेको नपाक्ने, भाउजू के पकाउँदै हुनुहुन्छ, बजी फिन मजा नाल्ने, नाको छु फिन मजा नाल्ने, तपाईँले खाना पकाउँदै हुनुहुन्छ, तपाईँले खाना पकाउँदै हुनुहुन्छ, म खाना पकाउँदैछु है फिन मजाले न, हामीले वनमा मासु पकाउँदैछौँ, काने बनाउँ स्या फिन मजाले, रानी ज्याके, रानी ज्याके भतियारमा, वनको ठाउँमा भतियारमा, बिहेमा कलम फेटाङ,
अब पूरा अपूरा भूत अपूरा लगने ही फिन के पामले हो छ फिन के पामले उसले पगाउन खोजेको छ फिन के पामले न फिन के पामले न पकाउन खोजेको छु पकाउ न खोजे को छु अब यसलाई फेरि यो पोजिटिभ भयो यसलाई नेगेटिभ गर्दा फेरि आमा राख्ने माफिन के पामले पकाउन खोजेको छैन पकाउन खोजेको छैन पकाउन खोजेको छैन मैले छैन के उनीहरूले छैन मैले छैन माफिन के पामले न फिन के पामले रानी पकाउन खोजेका छौ पकाउन खोजेका छौ काने फिन के पामलिङ हामीले पकाउन खोजेका छौ चैलानी है छिट्टो आउनु है अनि फिन के पा म नाले पकाउन खोजेको छ मलाई पनि मलाई नपकाउनु भन्छ नि मलाई पनि नपकाउनु नाकेमा फिन्ने नाको के मात्रै फिन्ने के पाम नाल्ने पकाउन भएको छ पामलेको पकाउन खोज्नु भएको छ लाइन डुङ्गे पामाले है लाइन जान खोजेको छ झिमझिम पहिले गरेको छ लाइनले साइडमा पुर्याटीले फिन्के पामाले पकाउन खोजेको छ बहिनी फिन्के पामाले बहिनीले पकाउन खोजेको छ भाइले पकाउन खोजेको छ उसले पकाउन खोजेको छ मैले पकाउन खोजेको छ मैले पकाउन खोजेको छु कुनै कुनै ठाउँमा मैले पकाउन खोजेको छ मैले खान्छ मैले लेख्छ भनेर बोलिन्छ नि त्यस्तै फिन के पामाले मैले पकाउन खोजेको छ होइन मैले पकाउन खोजेको छु बहिनीले पकाउन खोजेको छ बहिनीले पकाउन खोजेको छ भनेपछि बहिनी फिन के पामाले भए फिन के पामाले भाइले पकाउन खोजेको छ अनि उसले पकाउन खोजेको छ चाहिँ फिन के पामाले त पारिसलाङ उसले पकाउन खोजेको छ म पढ्छु पारिसलाङ फिन के पामाले न पकाउन खोजेको छु मैले भात पकाउन खोजेको छु मैले चिया पकाउन खोजेको छु फिन के पामालिङ पकाउन खोजेका छौ
अब रानी सही भनिन्छ नि अब आउन है हामी पकाउन खोजेका छौँ जस्तो कि पिकनिकहरूमा जाँदाखेरि अनि बहुवचनमा फिन मनाले पकाएको छस् मलाई पनि पकाएको छस् ए फिन के पामनाले भनेको पकाउन खोजेको छस् ए फिन के पामनाले स्या स्या फिन के पामनाले अनि फिन के पामनाले अनि भनेको नास्ता मासु पकाउन खोजेको छस् अनि फिन के पामनाले पकाउन खोज्नु भएको छ अनि फिन्के बामालेको पकाउन खोज्नु भएको छ माथिको तपाईँले अनि तलको उहाँले उहाँले पकाउन खोज्नु भएको छ म त एकैछिन बस्छु उसको फिन्के बामालेको आज कलप मुलाङ म त एकैछिन बस्छु फिन्के बामाले पकाउन खोजेको छ छोराले पकाउन खोजेको छ छोरीले पकाउन खोजेको छ छोराले लेन्जा मिजै फिन्के पामाले छोराले पकाउन खोजेको छ फिन्के पामाले न पकाउन खोजेको छु म पकाउन खोजेको छु फिन्के पामाले पकाउन खोजेका छौ फिन्के पामनाले पकाउन खोजेको छ फिन्के पामनाले पकाउन खोज्नु भएको छ के पकाउन खोज्नु भएको छ यति छिटो पकाउन खोज्नु भएको छ अलिक चाँडै चाँडै भनेको छिट्टो फिन्के पामनाले पकाउन खोज्नु भएको छ फिन्के पामालेको उहाँले पकाउन खोज्नु भएको छ आकानको छ घाँसे ज्ञानी आकानको छेचे ज्ञानी भनेको हामी त घाँस काट्न छौँ उहाँले पकाउन खोज्नु भएको छ बाबाले हजुरआमाले पकाउन खोज्नु भएको छ लिएको भनेपछि तेस्रो व्यक्तिसँग प्रयोग गर्ने उहाँसँग है त उहाँसँग प्रयोग गर्ने धेरै भयो शब्द अर्थहरू नलेखेको शब्द शब्द अर्थ मातृभूमि मेलिस So this, Avelis, Pradesh, Loan, Bhagwan,
गिन भनेको मन मुटु मैजा मैजा भनेको मातृभूमि मातृभूमि मैजाङ मै नाकोके मैजाङ मनिटाली तपाईलाई मातृभूमिमा स्वागत छ तपाईलाई मातृभूमिमा स्वागत छ नाकोके मैजाङ मातृभूमि भनेको मैजा मातृभूमिमा मैजाङ मैजाङ मनिटाली भनेको स्वागत छ लिस भनेको देश लिस कानुङ लिस नेपालले हाम्रो देश नेपाल हो मेलिस स्वदेशी फेलिस परदेशी भन्छ नि स्वदेशी तथा परदेशी स्वदेशी परदेशी भनिन्छ नि त्यस्तै लोन भगवानके कानि लोनके झोर्के परिसले हामीले भगवानलाई ढोग्नु पर्छ गिन भनेको मन कान काने मगर ढुट परिस कि गिन जमाले हामी हामी हाम्रो मातृभाषा मातृभाषा मै ढुट परिस कि गिन जमाले भनेको हाम्रो मगर ढुट मातृभाषा मै ढुट भनेको मातृभाषा पढ्ने पढ्न गिन जमाले मन्जु छैन मेगिन भनेको मुटु मेगिन अङ्गाम पहाकी फर्स्टले काने कानुङ डुट कानुङ रोस मुटुमा राखेर हामीले सिक्नुपर्छ आफ्नो भाषा आफ्नो डुट आफ्नो संस्कृति संस्कृति दिन्छ रोस सिलुक तस्विर नाकुङ सिलुक कुरिसे चाले तपाईँको तस्विर कति राम्रो हो मैझा भनेको मातृभूमि मैछाङ मोइछाङ यस्तो कि यसलाई कसले हाल्छ नि मै मैझा भनेको मातृभूमि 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 मैझाके मै झाङ मातृभूमिमा मातृभूमिमा मैझाङ भनेको मातृभूमिमा मैझाके मातृभूमिलाई मै झा के मातृभूमिलाई मिलाई मातृभूमिलाई बिर्सने होइन है मैझौ मातृभूमिको मैझौ भनेको मातृभूमिको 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 माया लाग्छ मैझौ मैझाके मातृभूमिलाई मैझा मातृभूमि मैझाङ मातृभूमिमा
मई झाके मातृभूमि मई झौ मातृभूमि को मातृभूमि को माया गर्नु पर्छ भन्छ नि। मई झाके रो झाके परिसले रो भनेको माया गर्नु पर्छ मई झाके मई छौ मातृभूमि को। जस्तो कि तपाईलाई तपाई लाई मातृभूमि मा मातृभूमि मा स्वागत छ स्वागत छ तपाईलाई मातृभूमि मा स्वागत छ मातृभूमि मा स्वागत छ। नाको के मोइझाङ मोई झाङ मनी ताली भनेको छ। मैझा मातृभूमि मैझा मातृभूमि मैझाङ मातृभूमिमा मैझाले मातृभूमिलाई हामीले बिर्सनु हुँदैन वाक्यवाचनले। मैझौ मातृभूमिको धेरै माया लाग्छ मातृभूमिको माया लाग्छ तपाईँलाई मातृभूमिमा स्वागत छ तपाईँलाई मातृभूमिमा स्वागत छ। नाको के मैझाङ मनिताले नाको के मैझाङ मनिताले नाको के मैझाङ मनिताले भनेको तपाईँलाई मातृभूमिमा स्वागत छ। हामीले मातृभूमिलाई बिर्सनु हुँदैन हुँदैन मातृभूमिलाई बिर्सनु हुँदैन काने मै झाके मै झा के ढ्याक्के ढ्याक्के भनेको बिर्सने ढ्याक्के माछानले छानले हुन्छ माछानले हुँदैन छान्दे माछानले म्याक्के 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 माछानले भनेको बिर्सनु हुँदैन। मलाई मातृभूमिको धेरै माया लाग्छ धेरै माया लाग्छ नाकी मै ढुटो
प्लग बिचले लाग्छ। लगदिसले लाग्छ। आज चाहिँ यो पेनले चाहिँ धेरै मोटो लेखेको छ, अक्षरहरू अलि अस्पष्ट भए जस्तो भएको छ। हामीले मातृभूमिलाई बिर्सनु हुँदैन, कानेमै झाके म्याकेमा छन्ले, कानेमै झाके म्याकेमा छन्ले, कानेमै झाके म्याकेमा छन्ले, मा छन्ले भनेको हामीले मातृभूमिलाई बिर्सनु हुँदैन। मलाई मातृभूमिको धेरै माया लाग्छ, नाके मै छौ धरिङ्गो लगडिसले। तपाईँलाई मातृभूमिमा स्वागत छ। नाके के मै छाङ मनिटाले भनेको मातृभूमिमा स्वागत छ। तपाईँलाई मातृभूमिमा स्वागत छ। नाको के मै छाङ मनिटाले। नाको के मै झाङ मनिटाले भनेको तपाईँलाई मातृभूमिमा स्वागत छ। हामीले मातृभूमिलाई बिर्सनु हुँदैन, काने मै झाके म्याकेमा छन्ले, काने म्याकेमा छन्ले भनेको बिर्सनु हुँदैन, बिर्सनु हुँदैन। मलाई मातृभूमिको धेरै माया लाग्छ, गाके मै छौ ध लिङ्गो लगडिसले, रो लगडिसले भनेको माया लाग्छ। दे चाहिँ छिन्याओ समय डुम्बभ्यामले, नाको खट्टा भाचा समय र छान्म भ्यामले, फेरि है काछुटि टेसाओ जटलाङ, फेरि मैले एकचोटि उच्चारण गर्छु। नाको सिकिया छ नि, तपाईँहरूले सुन्नुहोला राम्रोसँग, नबुझेको खण्डमा कमेन्टमा भन्नु है त। हामीले मातृभूमिलाई बिर्सनु हुँदैन, काने मै झाके म्याकेमा छन्ले। ए लफाको काने छ मै झाके म्याकेमा छन्ले है भन्नु पर्यो है साथीहरू। हामीले मातृभूमिलाई बिर्सनु हुँदैन। मलाई मातृभूमिको धेरै माया लाग्छ, गाके मै झौद लिङ्रो लगदिसले। तपाईँलाई मातृभूमिमा स्वागत छ। तपाईँलाई मातृभूमिमा स्वागत छ। नाको के मै छाङ मनिटाले, नाको के मै छाङ मनिटाले दे चाहिँ नाको खठाङ आछुनिङ फालाङ, नाको जे जति ओसमा डाल्ने पटकै सेयर जातमा याके आछ नि, लाइक जातमा याके आछ नि, दे चाहिँ पट्ट मगर क्वाङ टाकमा याके आछ नि सेयर जातमा, दे चाहिँ फालाङ नाकमा जाङ माझी नाको पट्टको के सिचना भिडियो चाहिँ पट्टको के पट्टको ठ बालाङ है त